हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग क्याट फ्राई फिसको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ एकदम डिफ्रेन्ट स्टाइलले फ्राई गरेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुस् होला, किनकि यसरी फ्राई गर्नुभयो भने एकदम फिस चाहिँ क्रिस्पी बनिन्छ। क्याट फिसलाई चाहिँ मैले धोएर राखिसकेको छु। अब कोटिङको लागि चाहिँ म रेडी बनाउँदै छु। मैले यहाँ लिएको छु मैदा, धनिया पाउडर, जीरा पाउडर, फिश मसाला, रेड चिली पाउडर, हल्दी। यो सबै हालिसकेपछि मजाले मिक्स गरेर राखिदिँदैछु। म चाहिँ अब यहाँ म्यारिनेसनको लागि रेडी बनाउँदैछु। मैले चाहिँ म्यारिनेसनको लागि एउटा अन्डा लिएको छु, एक चम्ची टमेटो केचप, फिश मसाला, जीरा पाउडर, धनिया पाउडर, नुन, रेड चिल्ली पाउडर। यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुस् होला। मिर्ची म्यारिनेसन बनिएर रेडी भइसकेको छ। म चाहिँ अब यसमा फिश हाल्दैछु। मैले चाहिँ सबै फिस हालिसकेको छु। म चाहिँ अब यसमा मजाले म्यारिनेट गर्दैछु। मेरो चाहिँ सबै फिस म्यारिनेट भइसकेको छ। अब चाहिँ म यहाँ यसलाई कोटिङ गर्दैछु। मैले चाहिँ एकैचोटि सबै माछालाई कोट गरेको छु। तपाईहरु एक एक कुरा कोटिङ गर्दै फ्राई गर्न सक्नुहुन्छ। मेरो चाहिँ सबै माछा कोट भइसकेको छ। म चाहिँ अब यसलाई फ्राई गर्दैछु। फ्राई गर्दा चाहिँ हाई फ्लेममा फ्राई गर्नुस् होला। फ्राई गर्दा अलिक होसियारीले फ्राई गर्नुस्, कोही बेला तेलहरू छिटेर लाग्न सक्छ। मेरो चाहिँ सबै क्याटफिस फ्राई भएर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ रफली पिसेको धनियाको अचार, टमेटो केचपसँग सर्भ गरेको छु। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।